सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईँहरूको माझमा लोकसेवा तयारीको निम्ति नायब सुब्बा शाखा अधिकृत अनि खरिदार तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्ने एउटा विषयगत प्रश्नोत्तर लिएर आएको छु। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। तपाईँहरू लोकसेवा आयोग गाइड फेसबुक पेजसँग पनि जोडिन सक्नुहुनेछ। लोकसेवा आयोग गाइड भनेर नै तपाईँहरूले सर्च गरेर फेसबुक पेजमा पनि जोडिन सक्नुहुनेछ। युट्युब च्यानलमा जोडिनु भएकै छ, सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। एउटा प्रश्न रहेको छ, नागरिकका दायित्व भन्नाले के बुझिन्छ? नेपालको संविधानमा नागरिकका दायित्व सम्बन्धमा के उल्लेख गरिएको छ? नागरिकको दायित्व भन्नाले के बुझिन्छ र नेपालको संविधानमा नागरिकका दायित्व सम्बन्धमा के उल्लेख गरिएको छ भन्ने यो प्रश्न रहेको छ। यसमा यसको उत्तर यसरी रहेको छ, देशको संविधान ऐन नियमको पालना गर्ने, समाजमा सामाजिक सद्भाव कायम गर्ने, है ऐन नियमको पालना गर्ने, सामाजिक सद्भाव कायम गर्ने, मुलुकको आर्थिक सामाजिक विकासमा सक्रिय रहने जस्ता सकारात्मक भूमिका चाहिँ निर्वाह गर्ने चाहिँ नागरिकका कर्तव्यलाई चाहिँ नागरिकका दायित्व भनिन्छ। यसमा के कुरा जोडेको छ? देशको संविधान ऐन नियमको पालना गर्ने, देशको समाजमा चाहिँ जुन सामाजिक सद्भावहरू कायम गर्ने, आर्थिक सामाजिक विकासमा चाहिँ सक्रिय रहने जस्ता सकारात्मक भूमिका निर्वाह गर्ने नागरिकका कर्तव्यलाई चाहिँ नागरिकका दायित्व भनिन्छ। देशप्रति समर्पित देशभक्ति राष्ट्रप्रेम जस्ता भावनात्मक पक्ष तथा आफूले निर्वाह गर्नुपर्ने कर्तव्य दुवैलाई यसले समेट्दछ। नेपालको संविधानमा नागरिकका दायित्व भनेर यहाँ दिएको छ। नेपालको संविधानको धारा 48 नागरिकका कर्तव्य भनेर केही विषयहरू उल्लेख गरिएको छ। ती कर्तव्यलाई प्रत्येक नागरिकले पालना गर्नुपर्ने हुँदा यस्ता कर्तव्यहरू नागरिकका दायित्व पनि हुन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जस्तो राष्ट्रपतिप्रति निष्ठावान हुनु, नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, यो चाहिँ नेपालको संविधानले नै तोकिदिएको नागरिकका कर्तव्यहरू रहेको छ। राष्ट्रपति निष्ठावान हुनु, नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चाहिँ नागरिकको कर्तव्य रहेको छ। फेरि एकपल्ट सुन्नुहोस्, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, संविधान र कानुन पालना गर्नु, नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, त्यसै गरी राष्ट्रप्रति चाहिँ निष्ठावान हुनु, यी कर्तव्य चाहिँ प्रत्येक नागरिकले पालना गर्नुपर्ने कर्तव्य रहेको छ। नेपालको संविधानको धारा 48 रहेको नागरिक कर्तव्यहरू यी हुन्। हुन्छ, यो जानकारी मैले तपाईँहरूमा लिएर आएँ। यस्तै अन्य जानकारीहरू म लिएर आउनेछु। सब्सक्राइब गर्न नभुल्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। कमेन्ट लाइक सेयर गर्न नभुल्नुहोला। हुन्छ, धन्यवाद।